स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत परेको एकाइ 11 पर्ने स्वास्थ्य सेवा र सामाजिक विकास भित्रको पाठ 4 रहेको किशोरावस्था र स्वास्थ्य जीवनशैलीको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर किशोरावस्था भनेको के हो र यो उमेरमा चाहिँ कस्ता खालका चाहिँ समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन् र त्यसलाई कसरी हामीले चाहिँ समाधान गर्ने र कसरी चाहिँ किशोरावस्थाको जुन समय छ त्यो समयमा हामीले स्वस्थ जीवनशैली अपनाउने भन्ने विषयमा यो भिडियोमा हामी विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला है त। र अब सुरु गरौँ किशोरावस्थाबाट। र किशोरावस्था र स्वास्थ्य जीवनशैलीको चाहिँ मैले तपाईँहरूलाई यो पाठको चाहिँ सार कुराहरू, मुख्य कुराहरू चाहिँ सारांशको रूपमा चाहिँ यो भिडियोमा लिएर आएको छु, यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर अब किशोरावस्थालाई हामीले बुझ्नुपर्दा कसरी बुझ्न सकिन्छ भन्दाखेरि, किशोरावस्था भनेको चाहिँ बाल्यकाल र वयस्क बिचमा आउने एउटा जुन विकासको सङ्क्रमणकालीन चाहिँ चरण हो त्यसलाई हामी किशोरावस्था भनेर भन्छौँ। बाल्यकाल र वयस्कको बिचमा आउने एउटा विकासको, त्यति बेला चाहिँ सबै कुराहरूको विकास भइरहने क्रम रहेको हुन्छ हो, त्यो विकासको सङ्क्रमणकालीन चरणलाई हामी किशोरावस्था भनेर भन्छौँ। त्यति बेला शारीरिक मानसिक चाहिँ विकास हुने क्रम भइरहेको हुन्छ हो, त्यही भएर यसलाई विकासको सङ्क्रमणकालीन चरण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब WHO विश्व स्वास्थ्य सङ्गठन, जसलाई हामी वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भन्छौँ हो, त्यो अनुसार चाहिँ किशोरावस्था भनेको के हो, किशोरावस्थालाई उसले कसरी चाहिँ व्याख्या गरेको छ भन्दाखेरि, 10 देखि 19 वर्षको उमेरको जुन अवस्था छ त्यसलाई चाहिँ किशोरावस्था भनेर भनिन्छ। 10 वर्षदेखि 19 वर्षको उमेरको जुन अवस्था छ त्यसलाई चाहिँ किशोरावस्था भनेर भनिन्छ। अब यो जुन किशोरावस्था छ यसको चाहिँ मुख्य उद्देश्य, किशोरावस्थाको मुख्य उद्देश्य यो समयमा के हुन्छ भन्दाखेरि, विशेष गरेर जागरणको विकास हुन्छ, शारीरिक रूपमा चाहिँ सबल बन्ने, शरीरको वृद्धि विकास हुने र त्यसै गरी मानसिक रूपमा चाहिँ एउटा राम्रो स्टेटमा पुग्ने, जीवनको निर्णय गर्न सक्ने, त्यसै गरी सबै कुराको बोध गर्न सक्ने हो, त्यो भएको हुनाले यसलाई जागरणको चाहिँ यसले यसको उद्देश्य भनेको जागरणको विकास पनि हामीले भनेर यसलाई भन्न सक्छौँ है त। र अर्को भनेको यो चाहिँ इच्छा शक्तिको चाहिँ बढोत्तरी र आत्मसंयम वृद्धि गर्नुपर्ने अवस्था पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। इच्छा शक्ति, आफ्नो इच्छा शक्तिलाई चाहिँ बढाउने र आत्मसंयम हुनुपर्ने जुन अवस्था छ त्यसलाई पनि यसले जनाउँछ, यो किशोरावस्थाले जनाउँछ। किनभने यो बेलामा आत्मसंयम भइएन, धेरै कुराहरू चाहिँ हुन्छन् किशोरावस्थामा हो, त्यसमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सकिएन भने विभिन्न कुलतहरूमा फँसेको पनि हामीले उदाहरण पाउँछौँ र अन्य विभिन्न आपराधिक घटनाहरूमा पनि संलग्न भएको पाउँछौँ हो। यो कुराबाट बच्नको लागि हामीले चाहिँ यो समयमा विशेष केही सावधानीहरू अप्नाउनुपर्छ र आफ्नो जीवनशैलीलाई पनि राम्रो बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। ल, अब म तपाईँहरूलाई चाहिँ किशोरावस्थामा चाहिँ कसरी स्वस्थ जीवनशैली अप्नाउने त, अब यो आत्मसंयम हुनुपर्ने चाहिँ फेज रहेछ, समय रहेछ किशोरावस्था भनेको हो, त्यसमा चाहिँ कसरी चाहिँ स्वस्थ जीवनशैली हामीले बनाउन सक्छौँ त, त्यसको बारेमा म चर्चा गर्न गइरहेको छु। ल, अब हामीले विशेष गरेर किशोरावस्थामा स्वस्थ जीवनशैली अपनाउन चाहिँ के गर्न सकिन्छ अथवा कसरी चाहिँ यो जीवनशैली अपनाउन सकिन्छ भन्दाखेरि, विशेष गरेर स्वस्थकर र सन्तुलित खाना हामीले खानुपर्ने हुन्छ, स्वस्थकर र सन्तुलित खाना खानुपर्ने हुन्छ, प्रशस्त मात्रामा शारीरिक व्यायाम गर्नुपर्ने हुन्छ, आफ्नो शरीरलाई चाहिँ चाहिए अनुरूपको व्यायाम गर्नुपर्ने हुन्छ, शारीरिक व्यायाम गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको पर्याप्त निन्द्रा र आराम हामीले गर्नुपर्ने हुन्छ, पर्याप्त निन्द्रा र आराम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रशस्त मात्रामा चाहिँ पानी पिउनु पर्ने हुन्छ, दिनमा प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्छ। त्यस्तै अर्को भनेको आफूलाई सृजनात्मक काममा व्यस्त राख्नुपर्छ, आफूलाई सृजनात्मक काममा व्यस्त राख्नुपर्छ। त्यस्तै अर्को भनेको सामूहिक कार्य र गतिविधिमा सहभागिता हामीले बढाउनुपर्छ, सामूहिक कार्य र गतिविधि भनेको अब जस्तै कि कुनै
तपाईँ केही समुदायभित्र कुनै कार्यक्रम हुन गइरहेको छ, समाजलाई राम्रो बनाउने खालको जनचेतनाको कार्यक्रम होस् अथवा रेड क्रसले गर्ने कार्यक्रम होस् अथवा स्काउटले गर्ने कार्यक्रम होस् हो, त्यस्तो ठाउँमा आफू सहभागी हुने र त्यहाँ चाहिँ स्वयंसेवकको रूपमा काम गर्ने, त्यहाँ सघाउने हो, यो गर्न सकिन्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भने व्यक्तिहरूसँग राम्रो आचरण र बानी व्यवहार चाहिँ प्रदर्शन गर्ने, जो व्यक्तिहरूसँग तपाईँको भेट हुन्छ हो उनीहरूसँग भेट्दाखेरि राम्रो आचरण र शिष्टताका साथ चाहिँ प्रदर्शन हुने, त्यही अनुसारको कुरा गर्ने हो, त्यो कुरा हामीले गर्न सक्छौँ। त्यस्तै अर्को भनेको साथीहरूसँग अन्तर्क्रिया र भेटघाट गर्ने, साथीहरूसँग अन्तर्क्रिया र भेटघाट गर्ने भनेर हामीले बुझ्न सक्छौँ है त। त्यस्तै अर्को भनेको खराब सङ्गत र कुलतबाट टाढा रहने, खराब सङ्गत र कुलतबाट हामी चाहिँ टाढा रहनुपर्छ। त्यस्तै अर्को भनेको मनोरञ्जन तथा घुमफिरको लागि केही समय हामीले छुट्याउनुपर्छ, मनोरञ्जन र घुमफिर गर्नको लागि चाहिँ केही समय हामीले छुट्याउनुपर्छ। त्यस्तै अर्को भनेको शुभविचार र सकारात्मक सोचका साथ हामीले काममा अगाडि बढ्नुपर्छ, त्यो गरियो भने चाहिँ हामी स्वस्थ जीवनशैली बाँचिरहेका छौँ भन्ने हामीलाई चाहिँ आभास हुन्छ है त। यति कुरा हामीले गर्नुपर्ने हुन्छ र स्वस्थ जीवनशैली नअपनाएसम्म हामीले किशोरावस्थाको जुन समय छ त्यसको सही सदुपयोग गर्न सक्दैनौँ, किनभने यति बेला चाहिँ हामी कुलतमा फस्न सक्ने सम्भावना हुन्छ र त्यो लगायत अन्य आपराधिक चाहिँ गतिविधिमा हामी फस्न सक्छौँ अथवा अन्य कुनै कुराहरूले हामीलाई अड्काइदिन्छ, हाम्रो जुन प्रगति गर्ने समय छ, हाम्रो जुन सपना छ हो त्यसलाई साकार गर्न दिँदैन। त्यही भएर यो चाहिँ स्वस्थ जीवनशैली हामीले यो किशोरावस्थाको समयमा चाहिँ अप्नाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ यो जुन किशोरावस्था छ त्यो किशोरावस्थामा चाहिँ कस्ता खालका गुणहरूलाई हामीले विकास गर्नुपर्छ त हो, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ यो समयमा विशेष गरेर व्यक्तिगत स्वच्छता, आफू स्वच्छ व्यक्तिको रूपमा चाहिँ आफूलाई विकास गर्दै लानुपर्छ। त्यस्तै अर्को भनेको खराब लत चाहिँ नभएको, अर्थात् खराब लतमा हामी फस्नु हुँदैन, खराब लत बनाउनु हुँदैन है त। अब खराब लत भनेको धुमपान गर्ने, त्यसै गरी लागु औषध प्रयोग गर्ने हो, यस्ता खालका कुराहरू पर्न आउँछन् है त। त्यस्तै गरी आपराधिक गतिविधिहरू हुनसक्छ अथवा चाहिँ यो पोर्नोग्राफीको एडिक्सन हुनसक्छ हो, यस्तो खालको लतबाट हामी बस्नु पऱ्यो है त। त्यस्तै अर्को भनेको स्वास्थ्य शिक्षामा सचेतना ल्याउनुपर्छ, स्वास्थ्य शिक्षामा हामीले सचेतना ल्याउनुपर्छ यो समयमा, किनभने हाम्रो शरीरको विकास गर्ने क्रम चाहिँ भइरहेको हुन्छ किशोरावस्थाको उमेरमा, त्यो फेजमा हो। त्यो भएर स्वास्थ्य शिक्षामा हामीले सचेतना ल्याउनुपर्छ, आफू स्वस्थ कसरी रहने, कसरी चाहिँ आफ्नै एजको अरूलाई स्वस्थ राख्ने अथवा आफ्नो परिवार समाजलाई कसरी स्वस्थ राख्ने हो, यो बारेमा पनि हामीले चाहिँ चिन्तन गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ है त। अर्को भनेको सुरक्षित वातावरणप्रति सजगता, सुरक्षित वातावरणप्रति सजगता, वातावरणलाई सुरक्षित बनाउने, कस्तो खालको वातावरणमा चाहिँ आफूले चाहिँ अब आफूलाई अगाडि बढाउन सकिन्छ हो, त्यो कुराहरूको खोजी गर्ने। र अर्को भनेको शारीरिक रूपमा हामीले आफूलाई स्वस्थ राख्नुपर्छ, सामाजिकीकरण गर्नुपर्छ, अर्थात् समाजमा बसिसकेपछि समाजमा घुलमिल गर्ने, समाजमा आइपरेका कामहरू र त्यसलाई चाहिँ सहर्ष स्वीकार गरी सेवा गर्ने हो, यो कुरा गर्नुपर्ने हुन्छ। र अर्को भनेको आत्मीय सम्बन्ध बढाउनुपर्ने हुन्छ र यो समय चाहिँ पढाइ लेखाइ गर्ने र उन्नति गर्ने समय भएको भएकाले पढाइमा चाहिँ निरन्तरता हामीले चाहिँ कायम गर्नुपर्छ। त्यसका साथसाथै पढाइ सँगसँगै अहिले चाहिँ हामीले के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै सिपहरू पनि सिक्दै गर्ने र त्यसमा दक्षता हासिल गर्नको लागि चाहिँ मेहनत गर्ने भनेर हामीले बुझ्नुपर्छ है त। र यो किशोरावस्थामा चाहिँ पढाइको साथसाथ अहिलेको फेजलाई हेर्ने हो भने, अहिलेको टाइमलाई हेर्ने हो भने हामीले कुनै एउटा सिप पनि सिक्नुपर्ने हुन्छ र सिक्दाखेरि सबैभन्दा उत्तम हुन्छ, किनभने अहिलेको कम्पिटिसनको युगमा हामीले कुनै एउटा चाहिँ राम्रो सिपलाई सिक्यौँ भने हो त्यसले नै पछि हामीलाई धेरै सजिलो बनाउँछ, आर्थिक रूपमा, सामाजिक रूपमा, सबै कुरामा त्यसले हामीलाई माथि उठाउँछ। ल, यति कुरा चाहिँ हामीले यो किशोरावस्थाको समयमा चाहिँ विकास गर्नुपर्ने गुणहरू हुन् है त। अब किशोरावस्थाका केही चुनौतीहरू पनि छन्, त्यसको बारेमा हामी चर्चा गरौँ। किशोरावस्थामा केही चुनौतीहरू पनि रहेका छन् हो, त्यो के हुन् त्यसको बारेमा बुझौँ है त। किशोरावस्थाका चुनौतीहरू र किशोरावस्थाको
चुनौती भनेको अब के हुनसक्छ भन्दाखेरि, पहिलो भनेको महत्त्वाकाङ्क्षी सपना पुरा हुन नसक्ने सम्भावना। जस्तै कि किशोरावस्था सुरु भइसकेपछि हामीमा चाहिँ के हुन्छ भन्दाखेरि, एकदम ठुलो ठुलो सपनाहरू देख्ने, जीवनमा यो गर्छु यो गर्छु यो बन्छु यो चाहिँ मैले गर्नुपर्छ, ए एकदमै ठुलो चाहिँ महत्त्वाकाङ्क्षा हामी बनाउँछौँ है त। हो त्यो महत्त्वाकाङ्क्षा पुरा नहुन नि सक्छ। हो त्यही भएर यो चुनौतीको रूपमा चाहिँ हाम्रो किशोरावस्थाको रूपमा रहन्छ। त्यही भएर यसलाई चाहिँ यो महत्त्वाकाङ्क्षालाई पुरा गर्न हामी निरन्तर जुन लक्ष्य लिन्छौँ जुन उद्देश्य लिन्छौँ त्यही अनुसार हामीले अगाडि बढ्नै चाहिँ गर्नुपर्छ है त। ल त्यस्तै अर्को भनेको किशोरावस्थाको अर्को चुनौती भनेको स्वप्नशील दुनियाँमा नहराउने। किनभने अब हामीले त धेरै सपनाहरू देखिरहेका हुन्छौँ। हो दिउँसै सपना देखिने उमेर अथवा अवस्था भनिन्छ किशोरावस्थालाई। र जीवनमा धेरै कुराहरू चाहिँ गर्ने, विभिन्न चाहिँ योजनाहरू बनाउने, जस्तै कि कसैलाई विश्व भ्रमण गर्ने चाहिँ मुड चल्ला, कसैलाई यो चिज गर्छु भन्ने होला, कसैलाई यो बन्छु भन्ने होला। हो यसरी यस्तो खालको कुराहरू आइरहन्छन् है त। अब त्यो स्वप्नशील कुरामा मात्र हामी हराउनु भएन, सपना मात्र देख्नु भएन, यो सपना देख्ने जुन कुरा छ यो पनि चुनौतीको रूपमा रहेको हुन्छ है त। र यसलाई चाहिँ हामीले एउटा निरन्तर रूपमा एउटा लक्ष्य बनाएर त्यही अनुसार चाहिँ मेहनत गऱ्यौँ, कर्म गऱ्यौँ भने हामी पक्कै पनि चाहिँ हामीले देखेको चाहिँ जुन सपना छ त्यसलाई हामी पुरा गर्न सक्छौँ है त। अब अर्को भनेको कल्पनाशीलतालाई त्यसै सिर्जनातिर लगाउने, अर्थात् सृजनशीलतातर्फ लगाउने अथवा जोड्ने भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। किशोरावस्थाको अर्को चुनौती भनेको जुन हामीले कल्पना गर्छौँ हो त्यसलाई सिर्जनातिर जोड्नको लागि, हामीले जुन सपना देख्छौँ त्यो सपनालाई साकार गर्नको लागि, चाहिँ त्यसलाई चाहिँ नयाँ चिजमा लगानी गर्नको लागि चाहिँ यो पनि किशोरावस्थामा चुनौतीको रूपमा रहेको हुन्छ है त। त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो। अर्को भनेको हताश निराश नभइकन जोस जाँगरका साथ काम गर्ने हो। यो पनि हताश हुन सक्ने चाहिँ चुनौती हुन्छ है। मान्छे आत्तिन सक्छ, फ्रस्ट्रेटेड हुनसक्छ किशोरावस्थामा, किनभने त्यति बेला उसलाई पूर्ण ज्ञान भइसकेको हुँदैन र जीवन जगतको बारेमा उसलाई थाहा हुँदैन र सम्पूर्ण चिज नै यही हो, यही मात्र चाहिँ हुनुपर्छ, यही यो भएन भने, यो प्राप्त भएन भने मेरो जीवन बेकार छ भन्ने यस्तो खालको नकारात्मक भावहरू आउनसक्छ। त्यति बेला फ्रस्ट्रेसन आउनसक्छ, डिप्रेसन हुनसक्छ। हो त्यो नगरिकन जोस जाँगरका साथ आफ्नो कर्ममा लाग्ने हो। यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै अर्को भनेको सम्वेक व्यवस्थापन। ल सम्वेक व्यवस्थापन, अब यो समय भनेको अलिकति चाँडो रिसाउने, झनक्क हुने, सानो कुरामा नि खुसी हुने, अलिकति सानो कुराले नि दुःखी बनाउने, यस्तो खालको चाहिँ उमेर हो किशोरावस्था भनेको। त्यो बेलामा चाहिँ हामीले सम्वेकलाई व्यवस्थापन गर्न सकिएन भने त्यसले चाहिँ हामीलाई हानि पुर्याउँछ। र यो उमेर भनेको अब यौन को जुन सम्भावना छ त्यो बढ्ने उमेर हो। किनभने हर्मोनल चेन्जले गर्दाखेरि, हर्मोनहरूको प्रभावले गर्दाखेरि यौन आकर्षण हुने हो। यो चाहिँ फेज हो किशोरावस्था, त्यस्तो खालको फेज हो जहाँ चाहिँ पुरुष महिलाप्रति, महिला पुरुषप्रति आकर्षण हुने समय हो। हो यो समयमा चाहिँ हामीले सम्यक व्यवस्थापन राम्रोसँग गर्न सकेनौँ भने त्यसले चाहिँ पछि नराम्रो परिणामहरू ल्याएको हामीले सुनेकै छौँ, देखेको छौँ है त। र त्यो बेलाको जुन किशोरावस्थाको सम्वेक छ त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो पनि एउटा किशोरावस्थाको चुनौती हो है त। र अब अर्कोमा जाउँ, अर्को के छ भन्दाखेरि अपराध र दुर्व्यसनतर्फ नभकिने र समाज सेवामा लाग्ने। अपराध र दुर्व्यसनमा हामी भकिनु भएन, साथीको लैलै त्यसै गरी साथीसम्मको हो त्यसमा चाहिँ हामी फस्नु भएन र समाजसेवा जस्तो कार्यमा हामी लाग्नु पऱ्यो। किनभने यो समयमा धेरै साथीहरू बन्ने र उनीहरूले जस्तो जीवन बाँच्छन् त्यस्तै गरौँ गरौँ लाग्ने चाहिँ हुन्छ। त्यो हुँदाखेरि उनीहरूले चुरोट अथवा रक्सी खाँदैछन् भने खानलाई कर गर्न सक्छन्, ऊ गर्न सक्छन्। हो त्यसलाई चाहिँ हामीले चाहिँ नकार्न सक्नु पऱ्यो र यसरी उनीहरूको बहकाउमा हामी आउनु भएन र चाहिँ त्यो समय दुर्व्यसनीमा लाग्ने समयमा हामीले समाजसेवातिर हामी अगाडि बढ्नु पऱ्यो। हो यो चाहिँ अर्को किशोरावस्थाको चुनौती हो। त्यस्तै अब अर्को भनेको पढाइमा निरन्तरता र भविष्य राम्रो बनाउनेतर्फ हाम्रो चाहिँ त्यस्तो खालको सोच राख्नु पऱ्यो। किनभने यो समय किशोरावस्थाको समय भनेको
चाहिँ पढ्ने समय हो, त्यो उमेरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र भविष्यलाई कसरी राम्रो बनाउन सकिन्छ, कुन फिल्ड रोज्दाखेरि म चाहिँ सक्सेस हुन्छु लाइफमा भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। र अर्को भनेको असल साथीको सङ्गत बनाउने, त्यसै गरी खतराजन्य व्यवहारप्रति सजग रहने। असल साथी सङ्गत बनाउने, खतराजन्य जुन व्यवहार छ त्योप्रति हामी सजग रहनुपर्छ है त। ल त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि समयको व्यवस्थापन गर्ने, जीवनोपयोगी व्यवहार चाहिँ बुझ्न कठिनाइ हुने है त। ल समयको व्यवस्थापन गर्न चाहिँ त्यो पनि एउटा चुनौतीको रूपमा किशोरावस्थामा रहन्छ, किनभने यो समयमा हामीले चाहिँ समय व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ त्यसले पछि हामीलाई हानि गर्छ र त्यही भएर समय व्यवस्थापन गर्न हामीले सिक्नुपर्छ। साथै अर्को के गर्न सक्नुपर्छ भन्दाखेरि जुन जीवनोपयोगी चाहिँ सिपहरू छ त्यसलाई बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ, किनभने त्यो कठिन छ। त्यो बेलामा चाहिँ बुद्धि त्यति सबै कुराहरू परख गर्न सक्ने भएको हुँदैन हो, त्यो भएको हुनाले चाहिँ जीवनोपयोगी जुन व्यवहार छ त्यसलाई चाहिँ बुझ्नको लागि कठिन हुन्छ है त। यो पनि किशोरावस्थाको अर्को चुनौती हो है त। अब अर्को कुरा हामी के बुझौँ भने नैतिक सामाजिक मूल्य मान्यता अनुसार व्यक्तिगत जीवन लचिलो बनाउने प्रयास गर्ने। नैतिक र सामाजिक मूल्य मान्यता, हामी किनभने हामी एउटा समाजमा बस्छौँ, सबैसँग मिलेर बस्नुपर्ने हुन्छ र एउटा नैतिकता नैतिक आचरण चाहिँ पालना गरेर बस्नुपर्ने हुन्छ र समाजको एउटा लिमिटेसन छ हो, त्यो लिमिटमा हामी बस्नुपर्छ। समाजले केही नियमहरू बनाएको छ, केही रुल्सहरू बनाएको छ, त्यो रुल्सभित्र हामी चाहिँ रहनुपर्छ, नभए त्यसले हामीलाई चाहिँ असर गर्छ हो। यो कुरा हामीले बुझ्नु पऱ्यो है त। र त्यो सँगसँगै सकारात्मक सोच राख्ने र असफलतासँग चाहिँ हामी नआत्तिने है त। सकारात्मक सोच राख्ने, जहिले पनि म गर्न सक्छु, म सबै राम्रै हुन्छ भन्ने खालको सोच राख्ने र यदि जीवनमा असफल भइहाल्यो भने त्यसमा हरेस नखाने, नआत्तिने, किनभने मान्छेको जीवन यात्राको क्रममा त्यस्ता खालका धेरै असफलताहरू चाहिँ हासिल हुन्छ र त्यही असफलतालाई नै हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ यो मेरो चाहिँ मलाई सफल बनाउने चाहिँ यो पाठ हो भन्ने हिसाबले त्यसलाई हेरेर सकारात्मक भाव राखेर हामी अगाडि बढ्नुपर्छ, किनभने जीवनमा धेरै कुराहरू हामीलाई हामीले सोचे जस्तो चाहिँ हुँदैन। हामी असफल भइहाल्यौँ भने पनि आत्तिन पर्दैन, किनभने कुनै न कुनै क्षेत्रमा कुनै न कुनै समयमा हामी सफल हुन्छौँ र प्रत्येक व्यक्तिसँग त्यो सम्भावना रहेको हुन्छ र त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो है। त्यति चाहिँ कुरा हामीले बुझ्नु पऱ्यो, प्रत्येक व्यक्ति चाहिँ सफल हुनेको लागि जन्मेको हुन्छ। ऊ एउटा क्षेत्रमा सफल भएन भने अर्को क्षेत्रमा ऊ सफल हुन्छ र एउटा क्षेत्रमा हामी सफल भएन भने अर्को क्षेत्र आफूले मन परेको क्षेत्रलाई रोज्ने र त्यसमा अगाडि बढ्ने, निरन्तर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ है त। यति कुरा तपाईँहरूले चाहिँ यो किशोरावस्थाको चुनौतीको रूपमा बुझ्नुपर्छ। अब अर्को कुरा, यो जुन चुनौतीहरू छ मैले जुन कुरा गरेँ हो त्यसलाई चाहिँ सामना गर्दै हामी सकारात्मक जीवन पद्धति र स्वस्थ जीवनशैली अँगाल्दै जीवनमा अगाडि बढ्नुपर्छ र त्यसले नै हामीलाई सफलता दिन्छ, त्यसले नै हामीलाई सफल बनाउँछ है त। ल समस्याहरू आउँछन् हो, चुनौतीहरू आउँछन्, त्यसलाई चाहिँ हामीले चाहिँ सामना गर्दै सकारात्मक जीवन पद्धति र स्वस्थ जीवनशैली चाहिँ अँगाल्दै हामी जीवनमा अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ है त। ल यति कुरा तपाईँहरूले चाहिँ यो पाठमा बुझ्नुपर्ने हुन्छ, यति कुरा चाहिँ यो पाठमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा बुझ्नुहोला र विशेष गरेर हामीले यो भिडियोमा आज चाहिँ किशोरावस्था भनेको के हो र किशोरावस्थामा चाहिँ कस्ता खालका चाहिँ चुनौतीहरू आउँछन्, कस्ता खालका समस्याहरू आउँछन् र त्यो समस्यालाई चाहिँ पार गर्न हामीले के गर्न सक्छौँ र कस्तो खालको चाहिँ जीवनशैली अपनाउन सक्छौँ, स्वस्थ जीवनशैली कसरी अपनाउने भन्ने विषयमा छलफल गऱ्यौँ है त।